लप्चो टामासेटार अनि भीरकुनाका युवाहरूले आफ्नो क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको आगमनको प्रतीक्षा रहेको बताएका छन्। उक्त विषयमा क्षेत्रका बासिन्दा मणि गुरुङले एक पत्रकार सम्मेलन मार्फत थप जानकारी दिएका छन् भने तिनले पासाङ अग्रवाल प्रति कृतज्ञता प्रकट गरेका छन्। र आज हामी लप्चु समस्टार भिरकुना का युथहरूले सफाई अभियान सुरु गरिरहेका छौँ र सर्वप्रथम सबभन्दा पहिला हाम्रो पासाङ अग्रवाल दिदीलाई धेरै धेरै धन्यवाद। सायद हाम्रो डिके सर, तिलक देवन सर, अन्य व्यक्तिहरू आउनु भएको थियो र उहाँहरूले ब्लिजिङ दार्जिलिङ जिटिए मार्फतै होला सायद उहाँहरूले पठाइदिनु भएको छ र हाम्रो गाउँले तर्फबाट र भिरकुना हाम्रो 24/51 बुथ कमिटीकोबाट धेरै धेरै धन्यवाद हजुरहरूलाई र हामी अझै आउँदो दिनहरूमा यसरी नै अपेक्षा राख्छौँ र पार्टी मार्फत जे पनि सहुलियत हुन्छ उहाँहरूले हामीलाई पनि स्वयं सम्झिदिएकोमा धेरै धेरै धन्यवाद र हामी पनि पार्टीलाई यसरी नै अगाडि बढाउने हाम्रो युथहरूले गरिरहेछ र अझै आउँदो दिनहरूमा पनि अझै हामी गर्नेछौँ र यसर्थ युथहरू हामी एउटा नेरुदण्ड भनिन्छ तर नेरुदण्ड चाहिँ एउटा खडा स्ट्यान्ड भएर मात्रै उभिएर मात्रै हुँदैन र हामी स्वयं यसरी काम पनि गर्छौँ र पार्टीले पनि हामीलाई त्यस्तै प्रकारले नै हेरिदिएको हुनुपर्छ भन्ने म आह्वान गर्छु र हाम्रो जिटिए चेयरम्यान अनित दाजु साथै विनय दाजुलाई पनि धेरै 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 धन्यवाद दिन्छु र आउँदो दिनहरूमा हाम्रो विनय दाजु लप्चुमा भ्रमण गर्नु आइदिन्छु भन्नुभएको छ र यसर्थ उहाँको बाबाको काम पछि भनौँ है त्यही आइदिएमा हामी पनि धेरै धेरै खुसी छौँ र अझै आउँदो दिनहरूमा हामी धेरै उहाँलाई केही कुरो भन्ने लागिरहेछौँ र आउँदो दिनहरूमा फेरि दिदीले जुन चाहिँ पासाङ अग्रवाल दिदीले हामीलाई भन्नुभएको छ कि दसैँ दिवालीको बिचमा हामीलाई यो तमसटारका यी भित्केका जग्गाहरूलाई चाहिँ जिसिबी ल्याइदिन्छु भनेर उहाँले वचन बाध्य गर्नुभएको छ र त्यसको हामी अपेक्षा धेरै धेरै राख्छौँ अनि उहाँलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्छौँ।